हजुरहरूलाई सी ल्याङ्ग्वेज इन्ट्रोडक्सनमा स्वागत छ। आज चाहिँ हामी के टपिक कभर गर्छौँ भन्ने कुरा चाहिँ हामी पहिला बुझौँ। हामी चाहिँ आज इम्पोर्टेन्स अफ सी, हाउ टु स्टार्ट, बेसिक्स अफ सी, डाटा टाइप्स इन सी, अपरेटर्स, इफ एन्ड एल्स, लुप एन्ड लुप, डिसाइड एन्ड लुप र माई फङ्सन आज हामी डिस्कस गरौँ। सो सबभन्दा पहिला सुरु हामी इम्पोर्टेन्स अफ सीमा जाउँ। सी ल्याङ्ग्वेज कता युज भइरहेको छ भन्ने पहिला यो कुरा चाहिँ हामी बुझौँ। एभ्री पार्ट अफ डिभाइस ड्राइभर इज रिटन इन सी ल्याङ्ग्वेज। डिभाइस ड्राइभर भन्नाले के बुझिन्छ? फर इक्जाम्पल हाम्रो जुन वाइफाई ड्राइभर छ त्यसले चाहिँ हाम्रो वाइफाई ड्राइभर इनेबल हुनु र डिसेबल हुनु त्यो पनि ल्याङ्ग्वेज सी ल्याङ्ग्वेजमा लेखेको हो। कसरी इन्ट्रेक्सन भइरहेछ भने चाहिँ हाम्रो मेसिनसित सी ल्याङ्ग्वेजद्वारा चाहिँ इन्ट्रेक्सन भइरहेको छ। माइएसक्युएल इज रिटन इन सी ल्याङ्ग्वेज। माइएसक्युएल डाटाबेस हो जहाँ चाहिँ हामी डाटा स्टोर गर्छौँ। माइएसक्युएल सफ्टवेयर पनि सी ल्याङ्ग्वेजमा बनिएको हो। मेनी सफ्टवेयर इज रिटन इन सी ल्याङ्ग्वेज। धेरैहरू सफ्टवेयरहरू सी ल्याङ्ग्वेजले नै बनिएका छन्। यदि हामीले प्रोग्रामिङ स्किल्स बढाउनै छ भने चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सबभन्दा पहिला प्रायोरिटी दिइन्छ। सी प्रोग्रामिङबाट नै स्किल बढिन्छ। इट वाज डेभलप बाई डेनिस रिची इन बेल टेलिफोन ल्याबोरेटोरिज इन 1972 विच एम टु बिल्ड द युनिक्स अपरेटिङ सिस्टम। सी ल्याङ्ग्वेज बन्नुको मेन उद्देश्य नै युनिक्स अपरेटिङ सिस्टमबाट नै भएको हो। फन्डामेन्टल्स अफ सी। कम्प्युटर चाहिँ के हो होइन? कम्प्युटरलाई चाहिँ के भनिन्छ? कम्प्युटर एउटा इलेक्ट्रोनिक डिभाइस हो जो कम्बिनेसन अफ हार्डवेयर र सफ्टवेयर हो। अनि यसले चाहिँ हामीलाई भयभरको फङ्सनालिटिज दिन्छ युजरलाई विथ हाई एक्युरेसी, रिजल्ट इन लेस टाइम। त्यसो भए कम्प्युटर ल्याङ्ग्वेज भनेको कुरा चाहिँ के हो? कम्प्युटरले बुझ्ने भाषा चाहिँ के हो? जस्तो मैले यहाँ हाम्रो स्क्रिनमा हामीले के देखाएको छौँ भने एउटा मिस्टर बोर्ड छ जसमा चाहिँ मेसिनले बुझ्ने भाषा भनेको बाइनरीमा हो। यो जस्तै हामी यहाँ हेरिरहेछौँ 0-1 भन्ने चाहिँ हाम्रो बाइनरीलाई रिप्रेजेन्ट गर्छ। अनि युजरले चाहिँ मेसिनसित कसरी इन्ट्रेक्सन गर्न सक्छ? यदि मेसिनले बाइनरी बुझ्छ भने चाहिँ युजरले त बाइनरीमा सम्झाउन हल्का गाह्रो हुनेछ। जसको कारण युजरले आफ्नो भयभरको डाटा वा केही टास्क केही पर्फर्म गर्नु छ भने चाहिँ मेसिनबाट हामीले चाहिँ कसरी गर्ने कम्प्युटरलाई इन्ट्रेक्सन? त्यसको लागि चाहिँ हामीले पहिला 0 र 1 भन्नेको फर्म चाहिँ के हो त्यो कुरा चाहिँ बुझौँ। किनकि हाम्रो पिसीले बुझ्ने भाषा भन्यो मेसिनले बुझ्ने भाषा नै 0 र 1 हो। खासै 0-1 को केही सिग्निफिकेन्स छैन। तिनीहरूलाई खास गरी बाइनरी डिजिट्स भनिन्छ। तर कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा हरेक इन्फर्मेसन इन्कोड भएर जान्छ 0 र 1 को फर्ममा। त्यसैले यिनीहरूले बुझ्ने भाषा नै 0 र 1 को फर्ममा हो। अनि हामी चाहिँ किन पढिरहेछौँ 0 र 1? हाम्रो डाटा हामीलाई चाहिने भनेको डाटा जस्तो मेसेज भयो, म्युजिक्स भयो, फोल्डरमा केही डाटा भयो होइन, गेम्स भयो, फोटोज भयो, त्यो सबै डाटा कम्पाइल भएर चाहिँ यही फर्मेटमा जान्छ जो हामीले बाइनरी फर्ममा हेर्छौँ। कम्प्युटरमा डाटा स्टोर भनेको यही डाटामा स्टोर भएको हुन्छ। त्यस्तै गरी यो कम्पाइल भएर हाम्रो डाटा हामीलाई रिप्रेजेन्ट हुन्छ। त्यसो भए डाटा भनेको चाहिँ के हो? डाटा भनेको फ्याक्ट्स भयो अर फिगर्स भयो, सिम्पली एउटा क्यारेक्टर्स भयो जसले चाहिँ इन्फर्मेसन दिन्छ। त्यो डाटाले डाटाको कलेक्सनले नै इन्फर्मेसन भन्छ होइन। त्यसैले हाम्रोमा चाहिँ टाइप्स अफ डाटा धेरै छन् जस्तो सिङ्गल क्यारेक्टर, बुलियन, टेक्स्ट, नम्बर, पिक्चर, साउन्ड। यिनीहरूलाई पनि डाटा नै हो। यिनीहरूले पनि केही इन्फर्मेसन नै दिन्छ है। त्यसैले कलेक्सन अफ डाटालाई नै इन्फर्मेसन भनिन्छ। यो जस्ट एउटा ब्याकग्राउन्ड नलेज हो डाटा भनेको के हो भनेर। त्यसैले मैले यो स्लाइडमा मैले राखेको छु। त्यसपछि चाहिँ कतिले फाइल्स भनेको पनि कुरा बुझिरह हुँदैन। फाइल्स के हो? फाइल्स एउटा कलेक्सन अफ इन्फर्मेसन हो जसबाट चाहिँ इन्फर्मेसन आउँछ। फाइल चाहिँ कम्प्युटरमा कसरी स्टोर हुन्छ? जस्तो हामीले चाहिँ आफ्नो स्क्रिनमा हेर्न सक्छौँ जसमा चाहिँ म्युजिक, डायरी, इमेज, अटोक्याड। तर हरेकको डिफ्रेन्ट एक्सटेन्सन छ। MP3ले म्युजिक रिप्रेजेन्ट गर्छ भने TXTले टेक्स्ट फाइल रिप्रेजेन्ट गर्छ, त्यस्तै JPEGले इमेज रिप्रेजेन्ट गर्छ, त्यस्तै .exeले सफ्टवेयर रिप्रेजेन्ट गर्छ। तर सबैको डाटा भनेको कम्प्युटरले स्टोर गर्ने भनेको चाहिँ के हो? बाइनरी फर्ममा डाटा स्टोर हुन्छ है। यसरी नै हाम्रो फाइलहरू कम्प्युटरमा स्टोर हुन्छ। त्यसो भए सफ्टवेयर भनेको चाहिँ के हो? सफ्टवेयर भन्नाले के हो भने एउटा सेट अफ इन्स्ट्रक्सन हो जसले चाहिँ हामी कम्प्युटरलाई दिन्छौँ र कम्प्युटरले त्यही सेट अफ इन्स्ट्रक्सन फलो गर्छ है। सिम्पली सेट अफ इन्स्ट्रक्सन विच टेल्स कम्प्युटर वाट निड्स टु बी डन है। सफ्टवेयर दुई प्रकारका छन्, एउटा एप्लिकेसन सफ्टवेयर, एउटा सिस्टम सफ्टवेयर।
एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ के हो भने सिम्पली बुझ्दाखेरि एप्लिकेसन सफ्टवेयर त्यो सफ्टवेयर जो युजरको निड्सको बेसिसमा बनाएको हुन्छ त्यसलाई नि एप्लिकेसन सफ्टवेयर भनिन्छ। भने सिस्टम सफ्टवेयर भन्नाले के बुझिन्छ भने सिस्टम सफ्टवेयर त्यो सफ्टवेयर हो जो सिस्टमको सपोर्टको लागि बनाएको हुन्छ है। फर इक्जाम्पल सिस्टम सफ्टवेयरमा हेऱ्यो भने अपरेटिङ सिस्टम एउटा हाम्रो सिस्टम सफ्टवेयर हो। त्यस्तै गरी कम्पाइलर्स युटिलिटिज तिनीहरू पनि सिस्टम सफ्टवेयर हो। यो चाहिँ सफ्टवेयर सिस्टमको बेसिसमा बनाएको सिस्टमको निड्सको अनुसारले बनाएको सफ्टवेयरलाई नै सिस्टम सफ्टवेयर भनिन्छ। त्यस्तै गरी एप्लिकेसन सफ्टवेयर के हो भने चाहिँ त्यो युजरको निड्सको बेसिसमा बनाएको सफ्टवेयर जस्तो हाम्रो एमएस वर्ड भयो, गेम्स भयो, ब्राउजर भयो, यही नै डिफ्रेन्स हो हाम्रो एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयरमा। त्यसो भए हाम्रो सफ्टवेयर चाहिँ सीबाट कसरी डेभलप हुन्छ हैन, सी ल्याङ्ग्वेजबाट कसरी सफ्टवेयर बन्न सकिन्छ भन्ने कुरा चाहिँ जस्ट मैले यसमा डायग्राम मात्रै देखाएको छु। कसरी एउटा फ्लो बुझौँ, हामी सी स्टार्ट गर्नुभन्दा अगाडि प्रोग्राम कसरी सफ्टवेयर बन्छ भन्ने कुरा चाहिँ पहिला यो बुझौँ। जसमा चाहिँ हामीले आफ्नो सी प्रोग्राम बनाए जसमा चाहिँ हाम्रो .c भन्ने चाहिँ एक्सटेन्सन फाइल बनिएको छ। त्यो सबभन्दा पहिलाको फाइललाई हामी सोर्स फाइल भन्छौँ। जो हाम्रो सी प्रोग्रामबाट बनिएको फाइललाई हामी सोर्स प्रोग्राम भन्छौँ। फर इक्जाम्पलको लागि मैले यहाँ चाहिँ factor.c राखेको छु है। त्यसपछि हामीले यहाँ हेडर फाइल्स भनेर राखेका छौँ। हेडर फाइल्स भनेको चाहिँ सी ल्याङ्ग्वेजले दिएको प्रिडिफाइन्ड फङ्सनहरू। यसको मतलब के हो भने सिम्पली भाषामा बुझ्यो भने केही रिफरेन्सहरू चाहिँ हामीले सीबाट लिन्छौँ। जो रिफरेन्सको भ्यालु चाहिँ हामी कसरी लाउँछौँ भने चाहिँ प्री प्रोसेसरबाट लाउँछौँ। प्री प्रोसेसर भनेको चाहिँ कतिले धेरैले हेर होला ह्यास इन्क्लुड हामी राख्छौँ। त्यो ह्यास इन्क्लुडलाई हामी के भन्छौँ भने प्री प्रोसेसर भन्छौँ। यसको काम के हो भने चाहिँ हाम्रो जुन सी सोर्स फाइल छ हैन र जुन हेडर फाइल छ, जो हेडर फाइल सीले दिएको छ त्यसलाई इन्क्लुड गरेर एउटा आई.डट एक्सटेन्सनले एउटा फाइल बनाउँछ हैन। जसमा चाहिँ यो हेडर फाइल्समा के रिफरेन्स छ भने यसमा इन्क्लुड गर्छ भने चाहिँ अर्को चाहिँ सोर्स फाइललाई पनि इन्क्लुड गर्छ एउटा प्रोग्राममा। त्यहाँबाट बनिएको प्रोग्रामलाई .i एक्सटेन्सनमा सेभ हुन्छ। त्यो चाहिँ भित्रबाट नै हुन्छ है। त्यसपछि चाहिँ हामीले यो प्रोग्राम चाहिँ बल्ल हाम्रो कम्पाइल हुन्छ। कम्पाइलरले के गर्छ भने चाहिँ कुनै यदि डिफिनेसन वा फङ्सन यदि कम्पाइलरले बुझ्न सकेन भने वा कम्पाइल हुन सकेन भने चाहिँ यसले एरर फाल्छ। यदि हाम्रो प्रोग्राम कम्पाइल भएको छ भने चाहिँ हाम्रो एउटा अब्जेक्ट फाइल बनाउँछ। भन्नाले के बुझ्यो भने चाहिँ कम्पाइलर गरिसकेपछि यदि केही एरर आउँदैन भने चाहिँ बल्ल हाम्रो अब्जेक्ट फाइल भन्छ। सोर्स फाइलदेखि बल्ल अब्जेक्ट फाइलमा जान्छ जो चाहिँ 0-1 को फर्ममा इन्कोड भएर जान्छ। अनि हाम्रो लिङ्कर भन्ने चाहिँ बल्ल टर्म्स यसमा आउँछ जसले चाहिँ के गर्छ भने चाहिँ यो जुन हाम्रो अब्जेक्ट फाइल आएको छ यसको पनि रिफरेन्स पाउनको लागि हामीले लाइब्रेरी फाइल इन्क्लुड गरेका छौँ। यहाँ चाहिँ लिङ्करले चाहिँ के काम गर्छ भने चाहिँ अब्जेक्ट फाइललाई लिएर रिफरेन्स हाल्छ लाइब्रेरी फाइलको अनि त्यहाँबाट बनेको फाइल नै हाम्रो सफ्टवेयर बन्छ factor.exe। यसरी नै सी प्रोग्राममा सफ्टवेयर बनिन्छ। यो पछि मैले स्लाइडमा मैले यता क्वेसन धेरै सोधेका हुन्छन् हाम्रो एक्जाममा जहाँ चाहिँ एक्सप्लेन दि प्रोग्राम कम्पाइलेसन लिङ्किङ एन्ड लोडिङ प्रोसेस विथ एक्जाम्पल भनेर आउँछ। सो सबभन्दा पहिला सुरु हामीले अघि नै हेरेका थियौँ जसमा चाहिँ एउटा फाइल factor.c हामीले लिएका थियौँ। त्यो चाहिँ हाम्रो सोर्स फाइल भयो जसमा चाहिँ हाम्रो सीको कोड हुन्छ। अर्को स्टेप 2मा के हुन्छ भने प्री प्रोसेसर आउँछ जसले चाहिँ के गर्छ भने चाहिँ प्रोग्रामलाई लिङ्क गराउँछ हेडर फाइलसित। एक्जाम्पलको लागि हेऱ्यो भने stdio.h सित लिङ्क गराउँछ। त्यो एउटा लाइब्रेरी हो जोसित प्रिडिफाइन्ड फङ्सनको डिफिनेसनहरू हुन्छ हैन। स्टेप 3मा के हुन्छ नि त्यो बनेको फाइललाई चाहिँ कम्पाइलरले कम्पाइल गर्छ। यदि कम्पाइलर केही रिपोर्टमा एरर पाउँदैन भने चाहिँ यसले बल्ल अब्जेक्ट फाइल हामीलाई दिन्छ। त्यसलाई चाहिँ अब्जेक्ट फाइल भनिन्छ। त्यसपछि चाहिँ हाम्रो स्टेप 4मा लिङ्करले चाहिँ के गर्छ नि अब्जेक्ट फाइललाई लिङ्क गर्छ लाइब्रेरी फङ्सनमा र प्रोग्राम बल्ल हाम्रो exe फाइल हुन्छ। यहाँबाट चाहिँ हाम्रो प्रोग्राम exe फर्मेटमा हाम्रो प्रोग्राम सेभ हुन्छ factor.exe भनेर। त्यसपछि लोडरको काम चाहिँ के हो? लोडरको काम सिम्पली के हो भने चाहिँ हामीले यदि प्रोग्राम एक्जिक्युट गर्नु छ भने चाहिँ हामी त्यतिखेर लोडरको काम आउँछ। लोडरले के गर्छ भने चाहिँ त्यो प्रोग्रामलाई लोड गर्छ भन्नाले एक्जिक्युट गर्छ exe फाइललाई। त्यो प्रोग्राम खोल्छौँ अनि बल्ल हाम्रो ऱ्याममा गएर स्टोर हुन्छ र सिपियुलाई इन्फर्म गर्छ।